Welcome to all of you on online class for grade 12. Today, on the topic uh, wave motion, हामी युनिट वेब एन्ड अप्टिक्सबाट आज फर्स्ट क्लास सुरु गर्दैछौँ र हाम्रो यस टपिक भन्नुभन्दा पहिला अब फिजिक्स नै 12मा कतिवटा युनिटमा डिभाइड भएको छ म त्यो भन्न चाहन्छु। It is divided into 3 parts, 3 units मा divide भएको छ। वेभ एन्ड अप्टिक्समा हामी वेभ मोसन र वेभ अप्टिक्स डिस्कस गर्छौँ। त्यसपछि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा करेन्ट इलेक्ट्रिसिटी डीसी वाला एउटा पढ्छौँ अनि त्यसपछि इलेक्ट्रिकल सर्किट एन्ड सो अन चारवटा टपिकहरू बाट चाहिँ नि हाम्रो इलेक्ट्रिसिटी छ। त्यसरी नै म्याग्नेटिजम हामी डिस्कस गर्छौँ। म्याग्नेटिजममा म्याग्नेटिक इफेक्ट अफ करेन्ट अनि एसी जस्ता टपिकहरू पढ्छौँ भने मोडर्न फिजिक्स भनेर चाहिँ नि इलेक्ट्रोन फोटोन अनि त्यसरी नै एक्सरेहरू सेमिकन्डक्टरहरू यी डिफ्रेन्ट टपिकहरू हामी स्टडी गर्छौँ। सो हाम्रो आजको टपिक वेभ मोसनमा हामीलाई सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरले चाहिँ नि यी टपिकहरू चाहिँ नि पढेको हुनुपर्छ भनेर सिलेबस छुट्याइदिएको छ। मोबाइललाई पोर्ट्रेट नराखिकन ल्यान्डस्केप गर्यो भने चाहिँ नि त्यो फुल स्क्रिन आउँदो रहेछ है, त्यो फुल स्क्रिन अनि त्यसलाई जुम पनि गर्न मिल्छ। कहीँ वर्डहरू कन्फ्युजन भयो भने अक्षरहरू सानो सानो देख्यो भने ल्यान्डस्केपमा राखेर रोटेट गरेर चाहिँ नि हेऱ्यो भने फुल स्क्रिन आउँछ। यु क्यान सी द्याट। देन सिलेबस फर दिस टपिक वी हेभ इज वेभ मोसन भन्ने के हो हामी डिस्कस गर्छौँ। त्यसपछि टाइप्स अफ वेभ, लङ्गिट्युडनल एन्ड ट्रान्सभर्स वेभ के हुन् त्यो डिस्कस गर्छौँ र फेरि वेभकै टाइप प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभ्स भनेका के हुन्, कसरी बन्छन्, कस्तोलाई भन्छौँ त्यो डिस्कस गर्छौँ र अन्तिममा हामी म्याथमेटिकल डिस्क्रिप्सन अफ अ वेभ डिस्कस गर्छौँ। सो टपिक एकदमै थोरै छ र यो च्याप्टरबाट लामो क्वेसन पनि सोध्दैन, जस्ट सर्ट क्वेसन एन्सरहरू मात्र सोध्छन् र हामी सुरु गर्छौँ आज के पढ्ने भन्ने कुराबाट। सो आजको लेक्चर आउटलाइन्सहरू चाहिँ यस प्रकार छन्। वी डिस्कस अबाउट वाट इज वेभ मोसन एन्ड वाट आर द क्यारेक्टरिस्टिक्स अफ वेभ मोसन, देन सम इम्पोर्टेन्ट टर्मिनोलोजिज अबाउट वेभ मोसन हामी त्यो डिस्कस गर्छौँ र लास्टमा आजको लागि टाइप्स अफ वेभ, ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ के हुन् भनेर डिस्कस गर्छौँ। सो आजको सिलेबसमा हामीले दुईटा सब टपिकहरू वेभ मोसन र लङ्गिट्युडनल एन्ड ट्रान्सभर्स वेभसम्म आज हामी डिस्कस गर्छौँ। सो वेभ मोसन भन्ने बित्तिकै हामीले कस्तो कुरा बुझेको हुन्छौँ, कस्तो एउटा इक्जाम्पल बुझेका हुन्छौँ भने हामीले कसैले ढुङ्गा चाहिँ नि पानीमा फाल्यो भने के हुन्छ, पानीमा चाहिँ नि छाल निस्किन्छ। सो त्यो छालको चाहिँ नि हामीले स्टडी गर्यो भने त्यो छाल कसरी हुँदै जाँदो रहेछ। ढुङ्गा हामी पानीमा फाल्छौँ भने यहाँ अर्कै खाले चाहिँ नि मोसन देखाइरहेछ, मतलब इक्जाम्पल देखाइरहेको छ भने हामीले पानीमा फालेको ढुङ्गामा भएको इनर्जी चाहिँ नि पानीमा जब ट्रान्सफर हुन्छ त्यसले डिस्टर्बेन्स प्रड्युस गर्छ। त्यो डिस्टर्बेन्स चाहिँ नि बिस्तारै हुँदै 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 त्यो छेउसम्म आउँछ भने यसरी, जस्तै यहीँ पनि चाहिँ नि एउटा हातले चाहिँ नि यो कोइललाई चाहिँ नि प्रेस गरेको छ र फेरि आफ्नो ओरिजिनल पोजिसनमा ल्याएको छ। त्यसो हुँदाखेरि प्रेस गरेको रिजन चाहिँ नि अगाडि बढ्दै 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 अगाडि जान्छ। यसरी डिस्टर्बेन्स अगाडि बढ्नुलाई नै हामी के भन्न सक्छौँ, वेभ मोसन भन्न सक्छौँ। सो वेभ मोसन क्यान बी डिफाइन्ड एज द ट्रान्सफर अफ इनर्जी फ्रम वान रिजन टु अनदर रिजन इन अ मिडियम इन द फर्म अफ डिस्टर्बेन्स विदाउट एक्चुअल ट्रान्सफर अफ अ पार्टिकल्स। साँच्चीकैको यो छेउ चाहिँ नि अर्को छेउमा नपुगिकन मात्र चाहिँ नि डिस्टर्बेन्स चाहिँ नि सरर अगाडि बढ्छ भने दिस काइन्ड अफ मोसन इज कल अ वेभ मोसन। वेभ मोसन भनेको डिस्टर्बेन्स अगाडि बढ्नु हो। यहीँको पार्टिकल जस्तै ढुङ्गा पानीमा फाल्दाखेरि अनि त्यहाँ चाहिँ नि सानो एउटा कागजको बोट राखेको भए चाहिँ नि कागजको बोट चाहिँ नि तलमाथि मात्र गर्छ, तर छाल चाहिँ नि कता बग्छ,
अगाडितिर बग्छ, बाहिरतिर चाहिँ नि आउँछ सर्कुलर फर्ममा। भने पानी जुन भनेको चाहिँ नि बोट राखेको जस्तै भयो, त्यो बोट चाहिँ नि तलमाथि मात्र मुभ भयो र के भयो, डिस्टर्बेन्स चाहिँ नि अगाडि सर्दै गयो भने रियलमा पार्टिकल चाहिँ नि ट्रान्सफर भएन, एउटा रिजनबाट अर्को रिजनमा मात्र चाहिँ उनीहरू ओसिलेट भए आफ्नो पोजिसनबाट अगाडि पछाडि यसमा, भने त्यहाँ बोट चाहिँ नि तलमाथि जान्छ। सो यसरी डिस्टर्बेन्स अगाडि बढ्ने अनि पार्टिकलहरू रियलमा एउटा रिजनबाट अर्को रिजनमा ट्रान्सफर नहुने प्रोसेसलाई हामी के भन्छौँ, वेभ मोसन भनेर भन्छौँ। सो अर्को इक्जाम्पल पनि हामी हेर्छौँ भने एउटा डोरीलाई चाहिँ हामीले झट्का दियौँ भने, यहाँ कन्टिन्युअस झट्का दिएको फिगर पिक्चर चाहिँ तिमीले देख्यौ होला। सो यी पार्टिकलहरू, यो पर्टिकुलर पार्टिकल हामी हेर्छौँ भने चाहिँ नि तलमाथि मात्र मुभ भइरहेछ, जुन एरोले पनि देखाइरहेछ होइन, तलमाथि मात्र मुभ भइरहेछ। तर बम्प अथवा डिस्टर्बेन्स चाहिँ के हुन्छ, सरर अगाडि बढ्दै गएको पाउन सक्छौँ होइन। डिस्टर्बेन्स चाहिँ नि अगाडि बढ्यो, पार्टिकल आफै चाहिँ नि आफ्नो मेन पोजिसनबाट, पार्टिकल आफै आफ्नो मेन पोजिसनबाट तलमाथि मात्र मुभ भएको पाउन सक्छौँ। दिस काइन्ड अफ मोसन वी कल अ wave motion. Wave motion is the transfer of energy, or you can say a disturbance. Disturbance चाहिँ अगाडि बढ्दै जाने process in a medium is called a wave motion. So जब कुनै मिडियमबाट चाहिँ नि वेभ चाहिँ नि पास हुन्छ, कुनै मिडियमबाट वेभ पास हुन्छ, सो यसको प्रकृति, यसको प्रपर्टिज, यसको फिचर्सहरू के हुन्छन् भनेर अहिले हामी हेर्न सक्छौँ। जब ढुङ्गा पानीमा फाल्छौँ त्यहाँ के इभेन्टहरू हुँदो रहेछ। वी सी पहिलो, द डिस्टर्बेन्स प्रोपागेट इन अ मिडियम। जब वेभ प्रोपागेट हुन्छ भनेर भन्छौँ, रियलमा चाहिँ नि के हुँदो रहेछ, पार्टिकल आफ्नो मेन पोजिसनबाट तलमाथि मुभ हुन्छ र यो डिस्टर्बेन्स चाहिँ नि के हुँदो रहेछ, अगाडि बढ्न थाल्दो रहेछ। द डिस्टर्बेन्स एरोले देखाइरहेको छु मैले। देन यसमा पनि यो स्प्रिङ वाला छ, स्प्रिङमा चाहिँ हामीले प्रेस गर्यो भने के हुँदो रहेछ, त्यही चाहिँ नि कम्प्रेस रिजन चाहिँ नि जुन चाहिँ डिस्टर्बेन्सको रूपमा अगाडि बढ्दै जाँदो रहेछ। सो डिस्टर्बेन्स प्रोपागेट इन अ मिडियम, वेभ मोसन हुनु भनेकै डिस्टर्बेन्स प्रोपागेट हुनु भनेर बुझ्न सक्छौँ। द नेक्स्ट प्रपर्टी इज इट ट्रान्सफर्स द इनर्जी एन्ड मोमेन्टम फ्रम one point to the another point. जब वेभ चाहिँ नि मिडियमबाट पास हुन्छ त्यतिखेर हामी के देख्छौँ, यो कम्प्रेस भएको रिजन भनेको त इनर्जी भएको रिजन हो। यसमा कुनै एउटा पार्टिकल यही राख्यो भने त त्यसले नकआउट गर्छ, मतलब इनर्जी र मोमेन्टम सँगै बोकेर हिँड्दो रहेछ डिस्टर्बेन्सले। सो डिस्टर्बेन्स मुभ हुनु भनेको चाहिँ नि इनर्जी र मोमेन्टम चाहिँ नि अगाडि मुभ हुनु हो भनेर बुझ्न सक्छौँ। थर्डमा, when a wave propagate through the medium, सबै कुरा वेभ मिडियमबाट प्रोपागेट भयो भने के कुराहरू हुन्छ त्यसलाई नै हामी प्रपर्टिज अफ वेभ मोसन भन्छौँ। पहिलोमा डिस्टर्बेन्स अगाडि बढ्छ भन्ने कुरा थाहा पाउँछौँ। तेस्रोमा दोस्रोमा इनर्जी र मोमेन्टम त्यो डिस्टर्बेन्सले क्यारी गर्छ एउटा रिजनबाट अर्को रिजनमा। थर्डमा, द पार्टिकल इन अ मिडियम अन्डरगो सिम्पल हार्मोनिक मोसन एबाउट द मेन पोजिसन। जस्तै यो कुनै पार्टिकल मात्र हेरिराख्यौँ, एउटा मात्र पार्टिकल जुन चाहिँ यो रेड ब्लकभित्र छ त्यो मात्र हेऱ्यौँ भने रियलमा त त्यो कसरी मुभ भएको पाउँछौँ, तल र माथि मात्र मुभ भएको पाउँछौँ। सो यो बिचको रिजन चाहिँ उसको मेन पोजिसन होला, एरो रोकेको ठाउँमा। त्यो एरोलाई चाहिँ नि के मानेर, मेन पोजिसन मानेर, इक्विलिब्रियम पोजिसन मानेर चाहिँ नि त्यो तलमाथि मात्र मुभ हुँदो रहेछ। त्यही क्रममा चाहिँ नि के हुँदो रहेछ, आफूसँग भएको इनर्जी चाहिँ नि सँगैको पार्टिकललाई उसले चाहिँ नि के गर्छ, ट्रान्सफर गर्छ र सो अन डिस्टर्बेन्स चाहिँ नि अगाडि बढ्छ, पार्टिकलहरू चाहिँ नि आफ्नो मेन पोजिसनबाट तलमाथि मात्र मुभ गरेको पाउन सक्छ। सो दिस वी कल अ वेभ मोसन। Then the fourth property we have is the energy transfer in a medium with a constant speed. यो इनर्जी ट्रान्सफर यहाँ हेर्दा पनि चाहिँ नि डिस्टर्बेन्स एकनासले अगाडि बढेको पाउन सक्छौँ। त्यो एकनासले बढेको डिस्टर्बेन्सको स्पिडलाई नै हामी इनर्जी अथवा वेभको स्पिड भनेर भन्छौँ।
सो यही पनि हामी योतिर हेर्छौँ भने के पाउँछौँ, वेभ ट्रान्सपोर्ट भनेर चाहिँ नि एउटा रिजन आएको छ, त्यो रिजन चाहिँ एकनासले अगाडि बढेको छ। यो जति भेलोसिटीमा मुभ भइरहेछ त्यसलाई नै हामी वेभ भेलोसिटी भन्छौँ र त्यसको भेलोसिटीको फर्मुला के हुँदो रहेछ, द वेभ भेलोसिटी इज इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। वी विल डिस्कस अबाउट व्हाट इज फ्रिक्वेन्सी एन्ड वेभलेन्थ इन अ वाइल। र भेलोसिटीको भ्यालु चाहिँ कति हुँदो रहेछ, फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ भन्न सक्छौँ। एकैछिन। So wave motion is transfer of energy from one region to another region in a form of disturbance without actual transfer of a particles. Particle आफै चाहिँ यो छेउबाट अर्को छेउमा पुगेको हैन, तर यी पार्टिकल्सहरु आफ्नो मेन पोजिसनबाट सिम्पल हार्मोनिक मोसन ओसिलेट गर्दाखेरि डिस्टर्बेन्स अगाडि बढ्दो रहेछ। त्यही मोसनलाई हामी वेभ मोसन भनेर भन्छौं। म्युट राखौं, कसले बोल्न खोजिरहेछ, केही कन्फ्युजन छ भने सोधौ हैन, अदरवाइज म्युट राखेर सुनौं है। Then the fifth property of wave motion is the wave velocity is different from particle velocity. यो डिस्टर्बेन्स जुन गतिमा जुन भेलोसिटीमा अगाडि बढ्दैछ अथवा यो डिस्टर्बेन्स जुन भेलोसिटीमा अगाडि बढ्दैछ यी पार्टिकल्सहरु त्यही भेलोसिटीमा ओसिलेट गरिरहेको हुँदैनन्। सिम्पल हार्मोनिक मोसनमा यो पार्टिकलहरुको भेलोसिटी र यो पार्टिकल अथवा यो डिस्टर्बेन्स अगाडि बढिरहेको भेलोसिटी चाहिँ नि फरक हुन्छ। वेभ भेलोसिटी भन्नाले चाहिँ नि v इक्वल्स टु f ल्याम्डा हुन्छ भने यो पार्टिकल जुन चाहिँ नि तलमाथि मुभ भइराछ अबाउट अ मेन पोजिसन सिम्पल हार्मोनिकली मुभ भइराछ त्यसको भेलोसिटी सिम्पल हार्मोनिक मोसनमा रहेको पार्टिकलको भेलोसिटी जस्तै v इक्वल्स टु a sin ओमेगा a ओमेगा cos ओमेगा t हुन्छ। v is equals to a omega cos omega t हुन्छ। This omega is angular velocity of a particle in simple harmonic motion. Then you have there is a continuous phase difference among the particles. जस्तै यो वाला एक्जाम्पल देखाउँछु म। यो कम्प्रेस हुँदाखेरि सबै रिजन कम्प्रेस भएको छैन, कुनै रिजन नर्मल पोजिसनमा छ, कुनै रिजन चाहिँ नि कम्प्रेस भएको छ। जस्तै यहाँबाट कम्प्रेसन सुरु भयो, यो रिजन हेरिराख त फ्री छ नि हैन। सो त्यसपछि केही समयपछि मात्र चाहिँ नि त्यो डिस्टर्बेन्स त्यहाँ पुग्छ भनेपछि सबै एउटै स्टेटमा हुँदैन, सबै पार्टिकल्सहरु एकै स्टेटमा हुँदैनन्। जस्तै यहीबाट यो यति रिजनको पार्टिकलहरु मात्र हेर्यो भने कुनै टपमा पुगिराख्दाखेरि कुनै चाहिँ नि के हुन्छ, बटममा पुगेको हुन्छ। यो टपमा पुग्दाखेरि रेड बटममा पुगिरा हुन्छ। ल हेर त हैन, यो पार्टिकल जुन चाहिँ रेड रिजनमा छ त्यो टपमा पुगिराख्दाखेरि यो बटम रिजनमा हुन्छ, यो टपमा पुग्दाखेरि अर्को बटममा हुन्छ। अनि इन बिट्विन पार्टिकल्सहरु पनि के हुन्छन्, एउटै कन्स्ट्यान्ट स्टेटमा छैनन्, सबै एकैचोटी माथि नै पुगेको छैन, सबै एकैचोटी मुनि नै पुगेको छैन। यसको मतलब यो अवस्थालाई चाहिँ हामी पोजिसन फरक छलाई चाहिँ हामी यहाँ के भनेर बुझ्छौं, वी नो इट एज अ फेज डिफरेन्स। पार्टिकल्सहरु एउटै फेजमा छैनन्, एउटै स्टेटमा छैनन् भन्ने कुरा बुझ्न सक्छौं। नाउ द सेभेन्थ property of the wave motion we have is the particles which is both kinetic as well as potential energy. अब पार्टिकल आफै मोसनमा हुने भयो, मोसनमा हुने बित्तिकै काइनेटिक एनर्जी त हुने भइ नै हाल्यो। So they possess the kinetic energy and this potential energy is actually due to the they are moving about a mean position. Mean position लाई आधार मानेर चाहिँ यिनीहरु सिम्पल हार्मोनिक मोसनमा गइरा हुन्छन्। त्यसैले यसमा रिस्टोरिङ फोर्स पनि एक्ट भइरा हुन्छ भनेर बुझ्न सक्छौं। त्यही भएर यसमा दुईटै काइनेटिक एज वेल एज पोटेन्शियल एनर्जी हुने गर्छ। The last one property of the wave motion we see is the wave shows following properties or phenomenon. जस्तै वेभ को रिफ्लेक्सन पनि हुन्छ। जस्तै
भयो अहिलेलाई भयो नेक्स्ट डे म देखाउँला हैन रिफ्लेक्सन हुन्छ मतलब चाहिँ कुनै एउटा बाउन्ड्रीमा ठोकेर चाहिँ यो वेभ फर्केर पनि आउँछ रिफ्र्याक्सन हुनु भनेको चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा वेभ प्रोपागेट गर्दाखेरि के हुन्छन् it bends the process of bending of wave when it passes from one medium to another medium is called refraction now अब यो क्लास 12 मा आएर हामीले पढ्ने चीज भनेको रिफ्लेक्सन रिफ्र्याक्सन भन्दा पनि we discuss about new phenomenon shown by the wave or sound or light that we call interference interference भनेको के हो हामी यहाँ डिस्कस गर्छौं म एकैछिनमा डेफिनेसन पनि भन्छु then we have diffraction के हो र polarization के हो भन्ने कुरा चाहिँ क्लास 12 मा चाहिँ डिस्कस गर्छौं so interference is the phenomenon observed when two waves superimpose त्यो भनेको दुईटा वेभहरु सँगै चाहिँ हिडिराख्दाखेरि एक अर्कालाई चाहिँ उनीहरुले चाहिँ के गर्छ इन्टरफियर गर्छ that प्रदीप प्रेजेन्ट हैन प्रेजेन्ट नाउ हैन प्रदीप त्यो प्रेजेन्ट स्टप प्रेजेन्टिङ गर प्रदीप स्टप प्रेजेन्टिङ गर त्यो स्टप प्रेजेन्टिङ गर यस्तो कुराहरु भइराख्छन् हैन हामी त्यसलाई पनि प्रिपेयर हुनुपर्छ so these are the 8 different properties of the wave motion one जब वेभ मिडियमबाट प्रोपागेट हुन्छ म फेरि एकचोटी रिकल गर्दै छु डिस्टर्बेन्स अगाडि बढ्दै जान्छ मिडियममा यसले चाहिँ एनर्जी ट्रान्सफर गर्छ एउटा रिजनबाट अर्को रिजनमा मोमेन्टम पनि सँगै हिडेको हुन्छ मोमेन्टम इज द मोसन मोसन पनि सँगै हिड्छ एनर्जी भनेको काइनेटिक एनर्जी पोजेस्ड बाइ द डिस्टर्बेन्स त्यो अगाडि बढ्दै जान्छ भनेको देन पार्टिकल इन अ मिडियम पनि एउटा रिजनबाट अर्को रिजनमा गएको हो त भन्ने हामीलाई लाग्छ त्यसो हुँदैन that they are just move about the mean position and they show the simple harmonic motion so energy transfer that is wave motion चाहिँ constant speed मा हुन्छ which is given by v equals to f lambda f भनेको फ्रिक्वेन्सी हो lambda भनेको wavelength हो then wave velocity र particle velocity भनेको फरक हो wave velocity भनेको यो डिस्टर्बेन्स कति स्पिडले अगाडि बढिरहेछ त्यसलाई बुझ्छौं भने पार्टिकल भेलोसिटी भनेको आफ्नो मेन पोजिसनबाट मुभ भइरहेको पार्टिकलको भेलोसिटीलाई बुझ्छौं यी दुईटा फरक कुरा हुन् वेभ भेलोसिटी एफ ल्याम्डा हुन्छ पार्टिकल भेलोसिटी ए ओमेगा cos ओमेगा टी हुन्छ देन देयर इज कन्टिन्युअस फेज डिफरेन्स अमंग द पार्टिकल्स पार्टिकल्सहरु सबै एकै ठाउँमा हुँदैनन् सबै मुभ भइराख्दाखेरि चाहिँ नि एउटा टपमा पुग्दाखेरि अर्को सबै टपमा हुन्छ भन्ने हैन प्रेजेन्ट नाउ नगर है प्रदीप जस्ट म्युट गरेर सुन्ने हो then the particle which is showing the simple harmonic motion poses both kinetic as well as potential energy and wave ले चाहिँ यी विभिन्न फेनोमेननहरु चाहिँ नि शो अफ गर्छ एउटा रिफ्लेक्सन कुनै सरफेसमा ठोकिएर फेरि त्यही मिडियममा आउन सक्छ रिफ्र्याक्सन एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि त्यो बेन्ड हुन्छ इन्टरफिरेन्स त्यसैले दुईटा वेभ सँगसँगै हिँड्दाखेरि एक अर्कालाई असर गर्छ त्यसलाई हामी इन्टरफिरेन्स भन्छौं त्यसैले डिफ्र्याक्सन डिफ्र्याक्सन भनेको चाहिँ एउटै वेभले पनि जब शार्प बेन्डिङहरु पाउँछ अथवा आफ्नो अर्डरको आफ्नो चाहिँ वेभलेन्थ बराबरको चाहिँ एजहरु पाउँछ एजमा चाहिँ यो बेन्ड हुन्छ त्यो प्रोसेसलाई हामी के भन्छौं डिफ्र्याक्सन भन्छौं यो बारेमा हामी डिटेल स्टडी गर्न नै पर्छ
देन पोलराइजेसन जुन चाहिँ नि ट्रान्सभर्स वेभ खालीले मात्र सो अफ गर्छ, त्यो भनेको चाहिँ नि वेभलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, वान साइडेडनेस बनाउन सक्छौँ। त्यो विभिन्न डिरेक्सनमा मोसन देखाइरहेको भए हामी एउटा मात्र पार्टिकुलर डिरेक्सनमा त्यो चाहिँ नि मोसन देखाउने बनाउन सक्छौँ, जसलाई हामी पोलराइजेसन भनेर भन्छौँ। यो 3वटा टपिक इम्पोर्टेन्ट टपिक हो जुन क्लास 12 मा डिस्कस गर्छौँ। नाउ वी डिस्कस अबाउट द न्यू टर्म्स, द्याट इज केही टर्म्सहरू जुन वेभ मोसन पढ्ने बेलामा हामीले बुझ्नुपर्छ, त्यो हामी डिस्कस गर्छौँ। सो यहाँ एउटा वेभ स्टिल पिक्चर देखाइएको छ। वेभ जुन अगाडि हेर्दाखेरि चाहिँ मोसन नै थियो, त्यसलाई नै चाहिँ फोटो खिचेर राखेको भयो। यसमा विभिन्न नामहरू आएको छ, क्रेस्ट भन्ने आएको छ, वेभलेन्थ भन्ने आएको छ, ट्रफ भन्ने आएको छ, ए भनेर आएको छ। यी कुराहरू के हुन् हामीले डिस्कस गर्छौँ। पहिलो टर्म एम्प्लिट्युड। सो जब वेभ चाहिँ नि मिडियममा आएको हुँदैन, पार्टिकलहरू जस्तै पानी चाहिँ स्टिल छ भने पोनमा हामीले ढुङ्गा फाल्नु अगाडि चाहिँ नि पानी चाहिँ एकदम शान्त बसेको हुन्छ। यो अवस्थालाई चाहिँ हामी मेन पोजिसनमा भएको ब्ल्याक कलरले देखाएको यो रिजनलाई चाहिँ नि मेन पोजिसनमा बसेको अथवा इक्विलिब्रियममा बसेको भन्ने कुरा मान्न सक्छौँ भने जब अब वेभ आउँछ, अब पार्टिकलहरू आफ्नो पोजिसनबाट अप एन्ड डाउन हुन्छन्, त्यो भनेको सिम्पल हार्मोनिक मोसनमा जान्छ भने यो पार्टिकल म्याक्सिमममा कति डिस्प्लेसमेन्ट गर्छ त्यसलाई नै हामी त्यो वेभको एम्प्लिट्युड भनेर भन्छौँ। सो एम्प्लिट्युड इज द म्याक्सिमम डिस्प्लेसमेन्ट अफ अ पार्टिकल फ्रम इट्स इक्विलिब्रियम स्टेट। जस्तै मेन पोजिसनबाट म्याक्सिमम माथि यहाँसम्म जान्छ होला, अर्कोमा सबै पार्टिकल त्यसरी नै जान्छ। जस्तै अघिल्लो वेभमा हामीले देख्यौँ त्यो पार्टिकल के हुँदो रहेछ, बिस्तारै माथि जान्छ अनि फेरि तल आएर सबैभन्दा मुनि पुग्छ भने जति म्याक्सिमम डिस्प्लेसमेन्ट गर्छ आफ्नो मेन पोजिसनबाट त्यसलाई नै हामी उसको एम्प्लिट्युड भनेर भन्छौँ। इट इज रिप्रेजेन्टेड बाई स्मल लेटर ए। देन क्रेस्ट। यो ठाउँलाई चाहिँ हामीले क्रेस्ट भनेर चिन्छौँ, यो ठाउँलाई हामी क्रेस्ट भनेर चिन्छौँ। क्रेस्ट इज नथिङ बट द पिक अफ द वेभ। वेभको म्याक्सिमम पोजिटिभ डिस्प्लेसमेन्ट मेन पोजिसनबाट म्याक्सिमम कहाँसम्म पुग्छ र वेभलाई चाहिँ हामीले स्टिल अथवा चाहिँ स्थिर हुने गरी चाहिँ फोटो खिच्यौँ भने चाहिँ नि म्याक्सिमम पोइन्टमा पुगेको पोइन्टहरूलाई नै हामी क्रेस्ट भनेर भन्छौँ। टपमा टप मोस्ट पोजिसन इन द वेभ इज कल अ क्रेस्ट। यो ट्रान्सभर्स वेभको लागि चाहिँ क्रेस्ट भनेर भन्छौँ। ट्रान्सभर्स भनेको त्यस्तो वेभ जसमा पार्टिकलहरू तलमाथि मुभ हुन्छन्, वेभ चाहिँ अगाडि बढ्छ। देन तलतिरको यो रिजनलाई चाहिँ हामी के भन्छौँ, ट्रफ भन्छौँ। इट इज द बटम मोस्ट पोजिसन इन अ ट्रान्सभर्स वेभ और वी कल इट अ भ्याली। वेभमा पार्टिकलहरू मेन पोजिसनमा मुभ हुँदाखेरि हामीले के देख्छौँ, सबैभन्दा मुनि कहाँसम्म पुग्छ त्यसैलाई चाहिँ हामी के भनेर बुझ्छौँ, वी understand it as a trough. The maximum negative displacement main position बाट मुनि भनेको नेगेटिभ भयो, or the bottommost position in a transverse wave we call it a trough. अब यही कुरा अर्को कुनवाला लङ्गिट्युडनल वेभमा हामी हेर्छौँ भने चाहिँ के हुन्छ, पार्टिकल्सहरू पनि त्यही डिरेक्सनमा मुभ भइरहेको हुन्छ, वेभ पनि त्यही डिरेक्सनमा मुभ हुन्छ। पार्टिकलहरू अगाडि पछाडि मुभ भइरहेको हुन्छन्, त्यही अनुसार चाहिँ नि अघि नै हातले चाहिँ नि स्प्रिङलाई कोइल गर्दाखेरि के भएको थियो, यो कम्प्रेसन रिजन, त्यो भनेको मतलब डिस्टर्बेन्स चाहिँ नि अगाडि बिस्तारै बढ्दै गइरहेको थियो भने स्टिल फोटो खिच्दाखेरि चाहिँ नि यसको स्ट्रक्चर यस्तो आउँदो रहेछ। जुन ठाउँमा पार्टिकलहरू नजिक नजिक आएको छ त्यो रिजनलाई हामी के भन्छौँ, कम्प्रेसन भन्छौँ। कम्प्रेसन इज द रिजन or where the particles come closer to each other in a longitudinal wave. Longitudinal wave भन्ने बित्तिकै पार्टिकलहरू वेभको डिरेक्सनमै मुभ हुन्छ, यताउता वेभ पनि त्यतै मुभ भइरहेको हुन्छ। अनि जुन रिजनमा पार्टिकलहरू कुचमुच्चो भएर एक ठाउँमा आउँछ त्यसलाई हामी कम्प्रेसन रिजन भन्छौँ। भने त्यस्तै खाले चाहिँ नि फेरि अर्को रिजन पाउँछ जसमा पार्टिकलहरू चाहिँ नि स्क्याटर हुन्छ, अलि पर भागेको हुन्छ।
त्यस्तो रिजनलाई चाहिँ हामी रेयरफ्याक्सन भनेर भन्छौँ। द टर्म इज रेयरफ्याक्सन। यो हामीले वेभ मोसन भनेर क्लास 8 मा पनि पढेका छौँ। त्यही नै कन्टिन्यू नै हो, यही टर्म्सहरू हामीले त्यहाँ पनि पढेका थियौँ। यो रिभिजन जस्तै भयो। सो रेयरफ्याक्सन इज द region where the particles of the medium are farther apart in longitudinal wave. Longitudinal wave जब प्रोपेगेट हुन्छ त्यतिखेर पार्टिकलहरू जब वेभ प्रोपेगेट भइरा हुन्छन् स्क्याटर हुन्छ। जुन रिजनमा बढी स्क्याटर हुन्छ त्यसलाई रेयरफ्याक्सन हुन्छ। जुन ठाउँमा कम्पाइल भएर बस्छ अथवा कम क्लोजर हुन्छ त्यसलाई कम्प्रेसन भन्छौँ। सो एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट अबाउट द मेन पोजिसन। क्रेस्ट भनेको टप मोस्ट अर पिक अफ द वेभ भयो, ट्रान्सभर्स वेभ। ट्रप भनेको भ्याल्यू अफ अ ट्रान्सभर्स वेभ। कम्प्रेसन भनेको जुन रिजनमा पार्टिकल्सहरू चाहिँ नि गुचुमुच्चो बसेको हुन्छ त्यसलाई हामी के भन्छौँ? कम्प्रेसन भनेर भन्छौँ। त्यसपछि रेयरफ्याक्सन भनेको रेयरफ्याक्सन इज जहाँ चाहिँ नि पार्टिकलहरू स्क्याटर हुन्छन् त्यसलाई रेयरफ्याक्सन भन्छौँ। The next terminologies we have is अब वेभ यसरी चाहिँ नि मैले देखाएको छु भने यो एउटा ट्रान्सभर्स वेभ हो जसमा पार्टिकलहरू तलमाथि मुभ भइरहेछ। वेभ चाहिँ नि मजाले अगाडि बढिरहेछ भने यस्तो मोसनलाई चाहिँ नि हामी ट्रान्सभर्स वेभ भन्छौँ। र यसमा यो वेभलेन्थ भनेको टर्म के हो? द वेभलेन्थ is actually the distance traveled by a wave during a time at which any particle in a medium complete one vibration about its main position. यसको मतलब जब यो पार्टिकल यो ब्लक रेड ब्लकमा भएको यो कालो डट एउटा माथिबाट तल गएर फेरि माथि पुग्छ त्यो भनेको वान कम्प्लिट रोटेसन हो। त्यतिखेर यो डिस्टर्बेन्स हेर त, यो डिस्टर्बेन्स यहाँबाट गएर चाहिँ नि कहाँ पुग्यो? यहाँ पुग्यो भनेपछि यही पार्टिकल यहाँसम्मकोलाई चाहिँ नि हामी के भन्न सक्छौँ? वी कल इट वेभलेन्थ। क्रेस्टदेखि क्रेस्टसम्मको डिस्टेन्सलाई वेभलेन्थ भन्न सक्छौँ। क्रेस्ट टु क्रेस्ट इज अ वेभलेन्थ। त्यसरी नै ट्रफ टु ट्रफको डिस्टेन्सलाई पनि के मान्न सक्छौँ? वेभलेन्थ मान्न सक्छौँ। यो ट्रान्सभर्स वेभमा वेभलेन्थ भनेको क्रेस्ट टु क्रेस्टको डिस्टेन्स अथवा ट्रफको डिस्टेन्स हुन्छ भने इन केस अफ longitudinal wave it is the distance from the compression to compression and the rarefaction to the rarefaction. So wavelength लाई हामी सजिलै डिफाइन कसरी गर्न सक्छौं भने the wavelength is the distance traveled by a wave during a time at which any particle in a medium complete one complete rotation, one complete oscillation भनौं न। oscillation एकचोटी तलबाट माथि पुगेर फेरि तल पुग्दाखेरि जति यो डिस्टर्बेन्स अगाडि बढ्छ त्यो भनेको हाम्रो फिगरमा क्रेस्टदेखि क्रेस्टसम्मको डिस्टेन्सलाई वेभलेन्थ हो भनेर बुझ्न सक्छौं। एन्ड इज रिप्रेजेन्टेड बाइ ल्याम्डा। ल्याम्डाले रिप्रेजेन्ट गर्छ। नाउ द फ्रिक्वेन्सी, द नम्बर अफ ओसिलेसन, कम्प्लिट ओसिलेसन मेड बाइ अ पार्टिकल इन 1 सेकेन्ड इज कल्ड फ्रिक्वेन्सी। सो यो पार्टिकल तल माथि 1 सेकेन्डमा कति हुन्छ? माथिबाट तल आएर फेरि माथि आउँदाखेरि 1 सेकेन्डमा यस्तो पार्टिकलहरू कतिचोटि भएको छ त्यसलाई नै हामी के भन्छौं? फ्रिक्वेन्सी भनेर भन्छौं। फ्रिक्वेन्सी इज द नम्बर अफ वेभ जेनरेटेड पर सेकेन्ड। कतिवटा पल्सहरू कतिवटा वेभहरू चाहिँ 1 सेकेन्डमा जेनरेट भयो त्यसलाई नै फ्रिक्वेन्सी भन्छौं। अब पार्टिकलको मोसनको आधारमा भन्नुपर्दा यो पार्टिकल 1 सेकेन्डमा कतिचोटि तलमाथि गर्छ, कम्प्लिट ओसिलेसन गर्छ, त्यसलाई नै हामी उसको फ्रिक्वेन्सी भनेर भन्छौं। एन्ड इज रिप्रेजेन्टेड बाइ एफ। पिरियड और टाइम पिरियड, द टाइम टेकन बाइ अ भाइब्रेटिङ पार्टिकल इन अ मिडियम टु कम्प्लिट वान ओसिलेसन इज कल्ड टाइम पिरियड। यो पार्टिकल तलबाट माथि गएर तलसम्म पुग्नलाई जति टाइम लिन्छ त्यसलाई नै हामी टाइम पिरियड भनेर भन्छौं। यो सिम्पल हार्मोनिक मोसनमा जस्तै टाइम पिरियड र फ्रिक्वेन्सी को रिलेसन फ्रिक्वेन्सी इक्वल्स टु 1 बाइ टाइम पिरियड नै हुन्छ। देन वेभ भेलोसिटी, द डिस्टेन्स ट्राभल बाइ अ वेभ इन 1 सेकेन्ड इज कल्ड अ वेभ भेलोसिटी। मतलब यो डिस्टर्बेन्स एक नासले अगाडि बढिरहेछ, यो
भने त्यसको भेलोसिटीलाई नै हामी के भन्छौं वेभ भेलोसिटी भनेर भन्छौं The velocity of a disturbance propagating in a medium is called wave velocity and is given by v equals to f lambda. केले दिन्छ v equals to f lambda ले चाहिँ दिँदो रहेछ. Now phase. The state of a particle at a given place and time is called phase. जस्तै यो particle ले phase चाहिँ चेन्ज गरिराछ. सबैभन्दा maximum मा पनि पुग्छ, सबैभन्दा minimum मा पनि पुग्छ. अब यसलाई स्टिल राखेर यसलाई चाहिँ नि नचल्ने गरी चाहिँ नि हामीले फोटो खिच्यौं भने चाहिँ नि त्यो अवस्थामा चाहिँ नि यसको पोजिसन अथवा स्टेटलाई जेले रिप्रेजेन्ट गर्छ त्यसलाई फेज भनेर भन्छौं. द स्टेट अफ अ पार्टिकल एट गिवन टाइम एन्ड प्लेस इज कल्ड फेज एन्ड इट इज मेजर इन टर्म्स अफ एंगल. सो यो फेजलाई चाहिँ नि ठ्याक्कै मेन पोजिसनमा छ भने 0 भन्छौं, टप पोजिसनमा छ भने चाहिँ नि वी कॉल इट 90, फेरि मेन पोजिसनमा आउँछ 180, फेरि तल आउँछ त्यो 270, फेरि सेन्टरमा आउँछ 360 डिग्री अथवा 2 पाई हुन्छ भन्न सक्छौं. Now there comes the classification of a wave, हाम्रो लास्ट टपिक. क्लासिफिकेसन अफ अ वेभ अथवा टाइप्स अफ वेभमा चाहिँ नि फर्स्ट हामी डिस्कस गर्छौं मेकानिकल एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ. हाम्रो सिलेबसमा चाहिँ रियलमा चाहिँ what we have, we only have the longitudinal and transverse wave, but we have to know about what are mechanical wave and what are electromagnetic wave. So mechanical wave वर्डमै छ. मेकानिकल मतलब चाहिँ नि मेटेरियल मिडियम चाहिने वेभलाई चाहिँ हामी के भन्छौं मेकानिकल वेभ भन्छौं. एउटा वेभ प्रोपेगेट हुनलाई बीचमा कुनै मिडियम सलिड लिक्विड अथवा ग्यास मिडियम मेटेरियलले बनेको मिडियम चाहिन्छ भने वी कॉल इट अ मेकानिकल वेभ. जस्तै वेभ अन अ स्ट्रिङ एन्ड स्प्रिङ. जस्तै अघि न हाम्रो स्प्रिङमा चाहिँ नि झट्का दिँदाखेरि त्यो स्प्रिङ नभइकन स्प्रिङमा वेभ देख्न सक्छौं सक्दैनौं. That it means to have a wave on a spring we need to have a spring. स्प्रिङ पहिला हुनु पर्यो, मेटेरियल पहिला हुनु पर्यो अनि मात्र त्यो वेभ चाहिँ नि देख्न सक्छौं. जस्तै ढुङ्गा फालेको रे पानी छैन भने त्यहाँ चाहिँ वाटर वेभ देख्छौं देख्दैनौं भने त्यो पानीमा देखिने छाललाई नै हामी के भन्छौं वाटर वेभ भन्छौं. त्यसको लागि पनि के चाहिन्छ मेटेरियल मिडियम चाहिन्छ, वाटर चाहिन्छ. त्यसैले त्यस्तो वेभलाई भन्छौं मेकानिकल वेभ भन्छौं. अर्को भनेको सेस्मिक वेभ. त्यो भनेको अर्थक्वेक हुँदाखेरि पनि त डिस्टर्बेन्स एउटा रिजन कुनै एउटा एपिसेन्टर हुन्छ त्यहाँबाट चाहिँ नि के हुन्छ एनर्जी डिफरेन्ट रिजनमा चाहिँ ट्रान्सफर हुन्छ इन द फर्म अफ डिस्टर्बेन्स. वी कॉल इट अ सेस्मिक वेभ. सो had not there been a अर्थ अथवा अर्थको सर्फेस नहुँदाको केसमा चाहिँ नि हामीले त्यहाँ सेस्मिक वेभ छ भनेर मान्न सक्दैनौं. सो यी वेभ्सहरु प्रोपेगेट गर्नलाई मेटेरियल मिडियम चाहिन्छ र यस्तो वेभलाई भन्छौं मेकानिकल वेभ. यस्तो वेभलाई अर्को हाम्रो निकनेमको रूपमा चाहिँ नि इलास्टिक वेभ पनि भन्ने गर्छौं. दिस वेभ्स आर कॉल्ड इलास्टिक वेभ. सो मेकानिकल वेभको अर्को एक्जाम्पल साउन्ड वेभ पनि हो. had not there been a sound we could not have hear each other. जस्तै एयर नहुँदाखेरि चाहिँ नि साउन्ड वेभ चाहिँ नि प्रोपेगेट गर्न सक्दैन. जस्तै म अहिले बोलिरहेको छु र तिम्रो स्पिकरबाट चाहिँ नि आवाज आइराछ र स्पिकरबाट तिम्रो कानसम्म चाहिँ नि आवाज पुग्नलाई चाहिँ नि बीचको एयर चाहिँ नि ओसिलेट हुनु पर्दो रहेछ. तिमी भ्याक्युममा बसेर मेरो कुरा सुन्न चाहन्छौ भने चाहिँ नि सुन्न सक्दैन रहेछ. You cannot hear the sound in a vacuum because sound needs material medium for its propagation and जहाँ भ्याक्युम हुन्छ त्यहाँ मेटेरियल मिडियम हुँदैन, त्यहाँ चाहिँ नि साउन्ड प्रोपेगेट गर्न सक्दैन. Likewise, there is another kind of wave called non-mechanical wave or nickname मा electromagnetic wave भन्छौं. लाइट, माइक्रोवेभ, रेडियो वेभ, एक्स-रे अथवा गामा रेजहरु, यूवी रेजहरु अनि इन्फ्रारेडहरु जसलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर चिन्छौं. यिनीहरु प्रोपेगेट गर्नलाई मिडियम भए पनि हुन्छ नभए पनि हुन्छ. जस्तै ट्रान्सपेरेन्ट मिडियमबाट लाइट पास भएको हामीलाई थाहा छ भने इट क्यान ट्राभल इभन थ्रु द भ्याक्युम. जस्तै सनबाट लाइट आइराछ अर्थसम्म
बीचमा सर्टेन डिस्टेन्ससम्म मात्र अर्थको सर्टेन डिस्टेन्ससम्म मात्र एटमोस्फियर छ, त्योभन्दा बियोन्डमा त एटमोस्फियर अर एनी मिडियम त्यहाँ छैन भने पनि लाइट चाहिँ त्यहाँदेखि यहाँसम्म आउन क्यापेबल भएको छ, बिकज द नेचर अफ द लाइट इज इलेक्ट्रोम्याग्नेटिक टाइप, द्याट इट डज नट रिक्वायर मेटेरियल मिडियम फर इट्स प्रोपागेसन। त्यो बिचमा कुनै मिडियम छ छैन मतलब छैन, भ्याक्युमबाट पनि प्रोपागेट गर्न सक्ने वेभलाई हामी के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। त्यसका इक्जाम्पलमा लाइट वेभ, माइक्रोवेभ्स, रेडियो वेभ्स र एक्सरेजहरू हुन्। यी जम्मैलाई कलेक्टिभली हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर भन्छौँ। लाइट भनेको भिजिबल लाइट भयो, PIBGYOR। माइक्रोवेभ भनेको यिनीहरूभन्दा मोर वेभलेन्थ भएको वेभलाई बुझ्छौँ माइक्रोवेभ्स। त्योभन्दा पनि लामो वेभलेन्थ भयो भने रेडियो वेभ भन्छौँ। जसको छोटो चाहिँ वेभलेन्थ हुन्छ त्यसलाई हामी के भन्छौँ, एक्सरेज भनेर भन्छौँ। जुन लाइट भन्दा पनि छोटो वेभलेन्थहरू हुन्छन् तिनीहरूलाई हामी एक्सरेज भनेर भन्छौँ। सो मेकानिकल वेभको रूपमा चाहिँ मैले यहाँ एउटा एनिमेसन त्यहाँ प्रेजेन्ट गरेको छु। द्याट इज यो ढुङ्गा हामीले चाहिँ नि पानीमा फाल्यौँ भने चाहिँ नि सर्कलको फर्ममा चाहिँ नि डिस्टर्बेन्स अगाडि सर्दै जान्छ, सर्दै जान्छ, सर्दै जान्छ, सर्दै जान्छ। सो ढुङ्गा कन्टिन्युअसली अथवा पानीको ड्रप चाहिँ नि त्यसमा खसेको होला, त्यही भएर कन्टिन्युअसली चाहिँ नि नयाँ नयाँ वेभहरू आइरहेछ। सो यो पर्पलदेखि अर्को पर्पलसम्मको डिस्टेन्सलाई चाहिँ नि हामी वेभलेन्थ भनेर भन्छौँ। भने यो देखाएको रिजन चाहिँ नि के हो, इट इज द मोसन अफ अ डिस्टर्बेन्स। देन इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ने बित्तिकै चाहिँ नि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ नि के हुन्छ, जब यो कुनै एउटा मिडियमबाट पास हुन्छ, मिडियम नभएको रिजनबाट पनि पास हुन्छ, त्यतिखेर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा चाहिँ नि के आउँदो रहेछ, चेन्ज आउँदो रहेछ। त्यो रिजनको इलेक्ट्रिक फिल्ड बढ्ने घट्ने त्यस्तो हुन्छ भने म्याग्नेटिक फिल्ड पनि के हुन्छ, बढ्ने घट्ने हुँदो रहेछ। दे आर परपेन्डिकुलर टु इच अदर। यसरी भेराइ गर्छ भने त्यस्तो वेभलाई भन्छौँ हामी इलेक्ट्रोम्याग्नेटिक वेभ। सो योसँग रिलेटेड सर्ट क्वेसन एन्सरहरू कसरी सोध्न सक्छ भनेर हामीले पुच्छौँ भने एउटा भनेको के लुनार सर्फेस, त्यो भनेको मुन सर्फेसमा हामी हिँडेको कुराहरू सुनिन्छ भनेर सोध्छ। क्यान यु हियर द क्रैकिङ साउन्ड बिहाइन्ड यु व्हेन यु वाक अन द मुन सर्फेस भन्ने क्वेसन सोध्छ। त्यो भनेको मुनको सर्फेसमा हामी हिँड्दाखेरि हामीले यहाँ हिँडेको जस्तै चाहिँ नि हिल लाएर हिँडे पनि, बुट लाएर हिँडे पनि चाहिँ नि ट्रक ट्रक अथवा चाहिँ नि क्रैकिङ साउन्ड चाहिँ नि सुनिँदैन, हिँडेको आवाज आउँदैन, किनभने मुनको सर्फेसमा एटमोस्फियर नै छैन। And when there is no medium at all, then we cannot hear the sound because sound is a mechanical wave. So sound mechanical wave भएको कारणले गर्दा यसलाई प्रोपागेट गर्नलाई मेटेरियल मिडियम चाहिन्छ जुन मुन सर्फेसमा हुँदैन। त्यसैले मुन सर्फेसमा हामीले हिँडेको आवाज सुन्दैन। त्यही भएर एस्ट्रोनटहरूले पनि यस्तै चाहिँ नि डिभाइसेसहरू नै युज हुन्छ, हेडसेटहरू युज गर्छन् र कम्युनिकेट चाहिँ के को थ्रुबाट गर्दो रहेछ, इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा चाहिँ कम्युनिकेट गर्दो रहेछ। त्यो भनेको माइकहरू युज गरेर युज गर्छ। नाउ आवर रियल टपिक द्याट इज ट्रान्सभर्स एन्ड द लङ्गिट्युडनल वेभ। यो दुईटा फरक चाहिँ नि वेभ मोसनहरू हुन्। यसमा पार्टिकलहरूको मोसन हेर्छौँ भने लेफ्ट वानमा हाम्रो पार्टिकलको मोसन हेर्छौँ भने व्हाट वी सी, इट इज मुभिङ अप एन्ड डाउन। पार्टिकल टपमा र बटममा आउँछ, तर वेभ चाहिँ नि डिस्टर्बेन्स चाहिँ कसरी अगाडि बढ्छ, एक नासले लेफ्ट टु राइट बढ्छ। पार्टिकल टप एन्ड बटम, द वेभ मुभ परपेन्डिकुलर टु द्याट मोसन। सो यो तलमाथि अर्को चाहिँ त्यसको परपेन्डिकुलरमा वेभ चाहिँ मुभ भइरहेको हुँदो रहेछ। यस्तो वेभलाई हामी भन्छौँ ट्रान्सभर्स वेभ। फेरि राइटमा हामी हेर्छौँ भने चाहिँ नि पार्टिकलहरू पनि राइट लेफ्ट मुभ भइरहेछ हैन। यो रेड डट एउटा, डु यु सी द रेड डट? रेड डट हामी हेर्छौँ भने एक्सट्रिममा पुग्छ, फेरि बिचमा आउँछ, फेरि छेउमा पुग्छ, अर्कोले फेरि पञ्च हान्छ, फेरि चाहिँ नि छेउमा पुग्छ। फेरि यो वेभ पनि दायाँ बायाँ नै हुन्छ र पार्टिकलहरू पनि दायाँ बायाँ नै हुन्छ भने त्यस्तो मोसनलाई हामी के भन्छौँ, लङ्गिट्युडनल वेभ मोसन भनेर भन्छौँ।
सो यो दुई फरक खाले चाहिँ वेभहरू हुन् एउटामा पार्टिकल टप एन्ड बटम एन्ड वेभ मुभ perpendicular to that motion अर्कोमा the particle move to and fro agadi pachadi move huncha in the direction of wave motion is called a longitudinal wave. So if we see the comparison between these two waves, we see here transverse wave bhaneko testo wave ho jasma particle vibrate perpendicular to the direction of the wave motion. पार्टिकल तलमाथि हुन्छ वेभ अगाडि बढ्छ त्यसलाई ट्रान्सभर्स वेभ भन्छौं अर्को खाले वेभमा चाहिँ नि द पार्टिकल भाइब्रेट टु एन्ड फ्रो along the direction of a wave motion पार्टिकल वेभकै डिरेक्सनमा अगाडि पछाडि मुभ हुन्छ भने त्यसलाई लंगिट्युडनल वेभ भन्छौं जब वेभ प्रोपागेट हुन्छ द सिरिज अफ यो उल्टा पर्यो है यो उल्टा पर्यो यो तलको पोइन्टहरु जम्मै यो दुईटा चाहिँ उल्टा पर्यो है यो कम्प्रेसन वाला चाहिँ नि यता आउनु पर्ने सो सिरिज अफ क्रेस्ट एन्ड ट्रफ आर प्रोड्युस इन अ ट्रान्सभर्स वेभ मा टप मा पुग्ने यो रिजनलाई चाहिँ हामी के भन्छौं क्रेस्ट भन्छौं यो रिजनलाई चाहिँ हामी के भन्छौं ट्रफ भनेर भन्छौं क्रेस्ट र ट्रफ भन्छ यहाँ अल्टरनेट क्रेस्ट ट्रफ भन्छ यसमा चाहिँ नि कम्प्रेसन रेयर फ्याक्सन भन्छ The pressure and density of a medium vary and are maximum at compression. Compression हुने ठाउँमा चाहिँ नि प्रेसर र डेन्सिटी चाहिँ नि म्याक्सिमम हुन्छ यो कम्प्रेसन रिजन मात्र लिएर हिँडिरहेको छु हेरिरहेको छु भने त्यो रिजनमा चाहिँ नि के पाउँछौं हामी पार्टिकलहरुको डेन्सिटी चाहिँ नि म्याक्सिमम पाउँछौं भने रेयर फ्याक्सन रिजनमा चाहिँ नि के हुन्छ पार्टिकलको डेन्सिटी लिस्ट हुन्छ The pressure and density remain same in a medium. So पार्टिकलहरु यता उता नै मुभ हुँदैनन् त्यसैले आफ्नो मेन पोजिसनबाट तल र माथि मुभ हुने भएको कारणले गर्दा the density won't vary in the transverse wave. The example of the transverse wave are water wave पानीमा ढुङ्गा फाल्यो भने पानी तल माथि मुभ हुन्छ वेभ चाहिँ अगाडि बढ्छ हाम्रो यो वेभ मोसनलाई हामी के भन्छौं we call it a water wave it is a transverse wave अब कुनै डोरीलाई झट्का दियो भने पनि त्यसमा चाहिँ नि त्यो झट्का अगाडि सर्दै जान्छ त्यस्तो वेभलाई पनि हामी के भन्छौं ट्रान्सभर्स वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभहरु जम्मै पनि ट्रान्सभर्स वेभ नै हुन् त्यसमा फिल्ड चाहिँ नि तल माथि मुभ हुन्छ वेभ चाहिँ कता बग्छ अगाडि बग्छ यो दुईटा पोइन्ट लेफ्ट राइट भएको छ है यो खासमा पोइन्ट चाहिँ कता हुनु पर्ने रहेछ यसको यता हुनु पर्छ यो पोइन्ट चाहिँ यता हुनु पर्दो रहेछ त्यसमा पनि यो पोइन्ट यता हुनु पर्छ यो पोइन्ट यता हुनु पर्छ then we have if we propagate it can propagate in solid and liquid surface only but not in gases longitudinal wave हरु चाहिँ नि ग्यासमा चाहिँ प्रोपागेट गर्न सक्दैन यो उल्टा पर्यो ट्रान्सभर्स वेभ र लंगिट्युडनल वेभ को यो प्रपर्टी पनि उल्टा पर्यो we will revise that tomorrow अब नेक्स्ट क्लासमा हामी रिभाइज गर्छौं त्यो पनि अब वेभ इन स्प्रिङमा हामीले कम्प्रेस गरेर पठाएको त्यो वेभ ट्रान्सभर्स लंगिट्युडनल वेभ हुन् भने साउन्ड वेभ पनि के हुन् लंगिट्युडनल वेभ नै हुन् जब हामीले कुरा गर्छौं एयर पार्टिकलहरु यही मोसनमा जान्छन् र हाम्रो कानमा चाहिँ नि आएर ठोकिदो रहेछ सो साउन्ड वेभ इज अ लंगिट्युडनल वेभ साउन्ड वेभ किन लंगिट्युडनल वेभ हो पनि क्वेशन सोध्न सक्छ सो त्यसमा हामीले के भन्नु पर्यो sound wave is a longitudinal wave because the particles in a medium vibrate to and fro along the direction of a wave motion. So air ma jab sound propagate huncha particle haru आफ्नो main position बाट अगाडि पछाडी move हुन्छन् in the direction of a wave so it is a longitudinal wave. Light wave किन transverse wave हो किनभने जब wave medium बाट propagate हुन्छ particle हारु wave direction को perpendicular मा move भइरहन्छ त्यसैले यो transverse wave So, यस्ता सर्ट क्वेशन एन्सरहरु सोध्छन् र आजको लागि हामीले यो टपिक यतिमै चाहिँ नि हामीले कन्क्लुड गर्यौं केही क्वेशनहरु छन् भने सोध्न सक्छौ इफ यु हैव एनी क्वेशन्स रिगार्डिङ दिस केही क्वेशनहरु छन् भने चाहिँ सोध्न सक्छौ छ केही क्वेशनहरु छन्
एकैछिन लेफ्ट नगर्दा हुन्छ है, मैले यहाँ एटेन्डेन्स लिइरहेको छु।